हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म मदन पुरे। हेर्दै हुनुहुन्छ बुद्ध समुदाय टेलिभिजन र बुद्ध समुदाय टेलिभिजनको एउटा रमाइलो र हँसाउने कार्यक्रम हु डबल छ, यानि कि टुच्च। जानकारी गराउँ, कार्यक्रम टुच्चामा रहेर रमाइलो रमाइलो प्रसङ्ग र व्यङ्ग्यहरू बोल्ने क्रममा कसैलाई मेल खाना गयो भने पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवार लिने छैनौँ। आज पनि हामीहरूले कार्यक्रम टुच्चामा थोरै रमाइलो थोरै केही विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त हाम्रो विदेशी देश सिरियामा अहिले मानवको ठुलो क्षति भएको छ। ती सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामना गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। विशेष गरेर होली आउँदैछ र होली आइसकेको पनि छ। यो होलीमा हुन्छ के त भन्दाखेरि अलिकति हाम्रो देशको सिस्टम, हाम्रो देशमा बन्दुकको गोली हान्नेलाई कारवाही हुँदैन तर होलीमा लोला हान्नेलाई कारवाही हुन्छ पनि भन्ने गरिन्छ। हामी त धेरै व्यक्तिहरूले भन्नुहुन्छ र फेसबुकको वालमा पनि आउँछ, हाम्रो देश बडो अचम्म, हामी नेपाली विश्वको सामु झुक्दै नझुक्ने, अरूको भन्दा फरक गरिहाल्ने। त्यस्तै होलीमा पनि हाम्रो देशमा बन्दुकको गोली हान्नेलाई कारवाही हुँदैन, होलीमा लोला हान्नेलाई कारवाही हुन्छ भनेर स्ट्याटस लेखेर फेसबुकमा राख्ने पनि गरिन्छ स्वयं हामीहरूले। कसरी हुन्छ आखिर, कसरी हुन्छ होलीमा लोला हान्नेलाई कारवाही र बन्दुकको गोली हान्नेलाई कसरी कारवाही हुँदैन? कुरो जान्छ मनोज पुन, डराउनु पर्दैन, मनोज पुन माथि गइसक्नु भएको छ। यो मनोज पुन विशेष गरेर गुन्डा नायके मरिसक्नुभयो, मरिसकेपछि पनि उहाँलाई यति शराब दिनुभयो, यति शराब दिनुभयो व्यक्तिहरूले, यसो फेसबुक ओन गर्यो मनोज पुन मर्दाखेरि विभिन्न किसिमका त्यहाँ स्ट्याटसहरू आइरहेका हुन्छन्। एकजना व्यक्तिले लेख्नुभयो, मनोज पुन तिमीले नेपाली जनतालाई धेरै दुःख देऊ, तिमी मरिसकेपछि नर्कको नर्कमा, नर्कको नर्कमा र नर्कको पनि नर्कमै बास होस् रे। कति बढी गाली गर्नु सकेको मनोज पुनलाई, अब हामीले भनेर नर्कको नर्कमै बास हुने हो? नर्कको नर्कमा कि स्वर्गको स्वर्गमा बास गर्न त भगवान् हुँदै हुनुहुन्छ नि। विशेष गरेर सँगसँगै हेर्नुपर्छ, होलीमा लोला हान्नेलाई त कारवाही भएन ठिकै छ, अब मनोज पुनले त्यत्रो व्यक्तिहरूलाई बन्दुकले गोलीले धेरै व्यक्तिहरूलाई सिद्धाउनु पनि भयो र आफै मर्नु पनि भएन भयो, अनि कसरी भएन बन्दुकको गोली हान्नेलाई कारवाही? हेर्नुपर्छ त्यसैले होलीमा लोला हान्नेलाई कम कारवाही हुनसक्छ र बन्दुकको गोली हान्नेलाई इन्काउन्टरदेखि जेल सजायसम्म हुनसक्छ। विशेष गरेर होलीको सन्दर्भमा लिएर हेर्दाखेरि अझ यो होलीमा हुन्छ के त भन्दाखेरि मलाई के लाग्छ भने यो होली भनेको पहिले गरेको कामको बदला लिने पर्व भनेर पनि लिन सकिन्छ। रमाइलो गर्ने पर्व त छँदैछ, पहिले कुनै काम गरिएको छ तर त्यसको बदला लिन बाँकी छ भने पर होली पर्व नै कुर्नुपर्ने हुन्छ, तर कुर्ने गर्दछन् पनि कसरी कुरो उठ्न सक्छ? यदि तपाईँले ठ्याक्क पहिले कसैको व्यक्तिको काम बिगारिदिनु भएको छ भने पर त्यो व्यक्तिले तपाईँलाई फेरि बदला लिनलाई यही होली पर्व पर्खेर बसेको पनि हुनसक्छ, सचेत हुनुहोला। यदि तपाईँले पहिले कुनै काम बिगारिदिनु भएको छ भने पर ठ्याक्क होलीको दिन तपाईँले ठ्याक्क राम्रो कपडा लगाएर होली खेल्न जानुहुन्छ, साथीले तपाईँले लगाएको कपडा देखेर अन्त कोही ठाउँ लोला हान्दैन, सर्वप्रथम आएर तपाईँले लगाएको राम्रो कपडामाथि नै पहिलोचोटि लोला हान्ने गर्छ। बधला यसैलाई भन्छन्। र तपाईँले साथीलाई, त्यो साथी केटा पनि हुन सक्यो र केटी साथी पनि हुन सक्यो, तपाईँले सपोज कुनै दिन केटा साथी अथवा केटी साथीलाई नराम्रो चिज खुवाउनु भएको छ, नराम्रो खाना खुवाउनु भएको छ भने पार त्यसले होलीको दिन आएर तपाईँलाई राम्रो अन्डाले होइन बिग्रेको र कुहिएको अन्डाले टाउकामाथि हानिदिन सक्छ। सचेत हुनुहोला, होली पर्व भनेको यस्तो पर्व हो जहाँ मान्छेले रमाइलो सँगसँगै पहिले गरेको कामको बदला लिने पनि गर्दछ। होलीको विषयमा लिएर हेर्दाखेरि अझ विशेष गरेर यो होलीमा हुन्छ के त भन्दाखेरि अलिकति महिला र पुरुषबीच विभेद देखिने पनि चलन छ। गीतहरूदेखि लिएर हेर्नुपर्छ, होलीमा अलिकति महिला र पुरुषलाई फरक स्थानमा देख्ने चलन छ। विशेष गरेर के फरक, पुरुषकै एउटा फरक महिलाको अर्को फरक पनि हुने गर्दछ।
basically, all the holy man, Purus take them the rainy in Nuva Concha. Get out the frake, Bindas Tarigale, Lola Lira, Anda goes up with Rakira, Obir goes up with Rakira, Satila chap, chap, chip, did they, Lagai did they, Edekavan Unchen get out. Esco Badalama, get your Kwame Edekanton. Git my Ernaparza, get out go. Holy Kelana, Bayo, Holy Kelana. And say, get the Anderson. Holy Kelana, Bayo, Holy Kelana. होली के भाइहरू मात्र खेल्छन् बहिनीहरू खेल्दैनन् होली खेलन बहिनी होली खेलन भन्न मिल्दैन भाइहरू मात्र होली खेल्ने बहिनीहरू हैन फरक महिला र पुरुषमा पनि धेरै फरक महिला र पुरुषमा यो महिला अधिकार यति बढ्दै गएको छ यही किसिमले महिला अधिकार बढ्दै जाने हो भने पर अबको 20-30 वर्षपछि महिलाले अधिकार खोज्ने बेला हो पुरुषले अधिकार खोज्ने बेला आउला भन्न सकिन्न यसो फिल्म हलमा गयो ठ्याक्क साथीहरू फिल्ममा लाइन लागेर बसेका हुन्छन् यसो हेर्यो ओ साथी आज कुन फिल्म लागेको छ उताबाट साथीले भन्छ आज त एकदम राम्रो फिल्म कान्छी फिल्म लागेको छ कान्छो फिल्म बनाउन सकिदैन जे मैले मैले मिला मैले मिला यसो गयो आज रेखा थापाको सबैभन्दा राम्रो फिल्म कुन छ साथीले भन्छ बाटुली बाटुलो बनाउन सकिदैन मैले मिला नेपालको राम्रो पर्यटकीय ठाउँ धेरै विदेशी पर्यटक घुम्ने आउने ठाउँ कुन हो भनेर भन्ने हो भने पर क्विज क्वेशनमा जानकी नगर आउँछ जनक नगर हुन सक्दैन खै त पुरुषको लागि बनाइदिएको रामपा सीता पाइला रे रामपाइला हुन सक्दैन धन्न पुरुषको नाममा एउटा फिल्म शेरबहादुर छ र होटलको नाममा बाजेको सेकुवा मात्रै छ त्यो पनि कुन दिनदेखि बजेको सेकुवा हो नि अत्तो पत्तो छैन पुरुषको नाममा जम्मा दुई चिज फिल्ममा शेरबहादुर देउवा होटलमा हेर्नुपर्छ बाजेको सेकुवा नगर्नु हुँदैन जहाँ गयो सुन चाँदी पसल गयो सृष्टि सुन चाँदी पसल सम्झना सुन चाँदी पसल केटाको नाममा कमै हुन्छ विशेष गरेर यो होलीको विषयमा महिला र पुरुषको विषयमा लिएर हेर्दाखेरि यही होलीमा सपोज हाम्रो देशका प्रधानमन्त्रीदेखि लिएर अन्य ठुल्ठुलो पदमा हुनुभएको नेताहरू आउनुभयो भने तर होलीलाई कसरी सम्बोधन गर्नुहुन्छ होला त थोरै ठ्याक्क अहिलेको प्रधानमन्त्री भूप्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवा त टाटा बाई बाई भनेर प्रधानमन्त्रीबाट निक्लिसक्नु भएको छ अहिले त नव प्रधानमन्त्री केपी शर्मा ओली ठ्याक्क यो होलीको विषयमा ओलीले कसरी भन्नुहुन्छ होला थोरै ओलीको ओके ताली बजाइदिनु भयो रेस्पेक्ट सलाम मन पराइदिनु हुन्छ त्यसैले ताली बजाइदिनु हुन्छ यो बिचमा ओलीजी आउनु भने कसरी भन्नुहुन्छ होला ठ्याक्क ओलीजी ओ यता बधाई के लाग्छ भने अब शेरबहादुर देवल त राजीनामा दिइसक्नु भएको छ हेर्नुहोस् कतिलाई अझै पनि थाहा नभएको हुनसक्छ प्रधानमन्त्री शेरबहादुर देउवा त छ भनेर हेर्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिइसक्नु भएको छ हात्यायो फुस्छ भने जस्तो ऊ प्रधानमन्त्री पदबाट गइसक्नु भएको छ अबको प्रधान 5 वर्षसम्मको बर प्रचण्ड जिसो हेर्नुहोस् र मैले यो होलीको विषयमा कार्यक्रम सञ्चालक मित्रले भन्नुभयो होली विशेष गरेर हामीहरूले राम्रो किसिमले मनाउनुपर्छ हेर्नुहोस् हात्यायो फुस्छ र भेरबाट पल्टिनेकोहरूलाई राम्रा भन्न सकिन्छ पुच्छर बताऱ्यो आफै पल्टिन्छ भन्ने पनि उखर बढेरै आउने गर्छ हेर्नुहोस् होलीमा धेरै अबेर नछिप्ने होला तपाईँले छिपेको अबेर आँखामा पऱ्यो भने पनि आँखा फुट्न पनि सक्छ धेरै लोला पनि नआटो होला हेर्नुहोस् धेरै लोला आँदाखेरि कसैलाई नराम्रो ठाउँमा लाग्न पनि सक्छ ठुलो दुर्घटना पनि निप्टिन सक्छ भन्दै राम्रोसँग बनाउनु होला भन्दै म पनि बेदाउन चाहन्छु हस्त धन्यवाद छ केपी ओलीले यसरी भन्नुहुन्छ अनि बिच ठ्याक्क एमाले तर्फै झलनाथ खनालज्यू आउनुभयो भने कसरी भन्नुहुन्छ होला थोरै झलनाथ खनालको बाइस्टम भन्यु भनेदेखि एमाले भनेको धेरै पूर्वकालदेखि चलिआएको पार्टी हो र म के भन्न चाहन्छु भनेदेखि कार्यक्रम सञ्चालक मित्रले होली पर्व कसरी मनाउनु पर्छ तपाईँले थोरै बोलिदिनु पर्यो भनेर भन्नुभयो मैले के भन्न चाहन्छु भनेदेखि होली पर्व भनेको राम्रोसँग मनाउनु होला धेरै लोला नहान्नु होला अबेर कम हान्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु हस् धन्यवाद लाल सलाम शेरबहादुर देउवा अब काङ्ग्रेसलाई पनि त स्थान दिनु पऱ्यो नि
कांग्रेस भनेको त विशेष गरेर 2007 देखि चलिआएको पार्टी विशेष प्रसाद कोइराला बीपी कोइराला र विशेष प्रसाद कोइराला त एउटै हुनुभयो गिरिजा प्रसाद कोइराला विश्वको सबैभन्दा गरिब प्रधानमन्त्री सुशील कोइराला सबै शेरबहादुर देउवा सबै कांग्रेस पार्टीमा नै त्यही कांग्रेस पार्टीको अहिलेको सभापति हाम्रो शेरबहादुर देउवा शेरबहादुर दाई भने पनि मिल्छ होला शेरबहादुर दाई आउनु भएन सपोज कसरी भन्नुहुन्छ होला थोरै शेरबहादुर देउवाको ए बाबा होनी फपछ ला चप फपछ ला छौ ए बाबा शेरबहादुर देउवाले प्रधानमन्त्री पदमा केही पनि राम्रो काम गरेन भनेर भन्नु फपछ ला छौ के राम्रो काम गर्नु फपछ ला यानुस स्थानीय चुनाव पनि बनाए फपछलाई प्रदेशसभा प्रतिनिधि सभाको चुनाव पनि बनाए फपछलाई हुन्छ के को नराम्रो काम राम्रो काम के को नराम्रो काम गर्नु फपछलाई हुन्छ र मैले के भन्न चाहन्छु भनेदेखि यो होलीको विषयमा लिएर हेर्दाखेरि फपछलाई राम्रोसँग मनाउनु होला चाहिँ अलि लोला कम हान्नु होला फपछलाई मलाई फेरि यो लोला भन्दै एकदम डर लाग्छ त्यही भएर लोला भनिदिएको यसै गरी मनाउनु होला अलि बोल्नु भन्दिनँ मिस्टेक भएको होला भन्दै बिदा जान्छ धन्यवाद जय नेपाल शेरबहादुर देउवाले यसरी भन्नुहुन्छ र रामचन्द्र पौडेलजी भन्नु भने कसरी भन्नुहुन्छ ओके पौडेलजी भन्दा त सबैले ताली बजाइदिनु भयो त सायद किट लागेर होला सधैँ हारीको हारिरहने प्रधानमन्त्री भनेर पनि पौडेलजी जो चिन्नुहुन्छ तर मायामा डिग्री पास गर्ने प्रधानमन्त्री व्यक्तित्व रामचन्द्र पौडेल पनि पर्नुहुन्छ उहाँ आउनुभयो भने कसरी भन्नुहुन्छ होला थोरै अब मलाई के लाग्छ भने यो होलीको विषयमा लिएर हेर्दाखेरि मैले के भन्छु भने राम्रोसँग मनाउनु होला म त अब खासै खेल्दैन होली जस्तो अब मनमै विविध किसिमको पिरोहरू परिरहेछ चुनावमा 17-18 चोटि नै हारिसके हेर्नुहोस् त्यही पनि यसो होली बजारमा गएर साथीभाइसँग मिलेर खेल्ने हो भन्दै एउटा योजना बनाएको छु तपाईँहरूले पनि राम्रोसँग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु हस् त धन्यवाद जय नेपाल रामचन्द्र पौडेलले यसरी भन्नुहुन्छ एउटा माओवादीतर्फ मोहन वैद्यज्यू आउनुभयो भने कसरी भन्नुहुन्छ प्रचण्डज्यूलाई निहालेर मोहन वैद्यको थोरै च्याप्पा मिठो मोहन वैद्यज्यूले यसरी भन्नुहुन्छ होला होली मनाउँछु भन्ने खालको प्रश्न भयो प्रश्न हुन्छ थोरै मिठो च्याप्पा मोहन वैद्यको बोलीलाई दिन सकिन्छ र जे जसरी नेताहरूले मनाए पनि तपाईँहरूले आफ्नो ठाउँबाट राम्रोसँग मनाउनु होला तपाईँले हानेको एक लोलाले त्यो वर्षभरिको अथवा जिन्दगीभरिको छाप बनेर नबसोस् छाप बनाएर लोलाको छाप होइन भित्री मनको छाप कुरो बुझ्नु होला र अबिर लगाइदिँदा बिस्तारै लगाइदिनु होला राम्रोसँग लगाइदिनु होला अन्यथा जथा बाबी हाना हान्ना गर्नु होला भन्दै आजको कार्यक्रम डबल छ यानि कि टुच्चाबाट म सिङ्गल एम मदन पौडेल बिदा हुन चाहन्छु नमस्ते